नमस्ते, म अत्युस अनलाइन स्टडीबाट बोल्दैछु र आज म हजुरहरूलाई विक्रम सम्वत क्यालेन्डरबाट मिति सम्झिने एउटा रोचक विधि सिकाउन गइरहेको छु। मैले विभिन्न स्रोतहरूबाट लोकसेवाको लागि उपयोगी मितिहरू जानकारी प्राप्त गरे अनुसारको जानकारी म आज एउटा आफ्नै अनौठो शैलीमा प्रस्तुत गर्न गइरहेकी छु। यहाँहरूले यस विधिलाई बुझेर मिति स्मरण गर्ने क्षमता बढाउनुहुन्छ भन्ने आशा गर्दछु। अब म आफ्नो प्रस्तुति विक्रम सम्वतको छोटो परिचयबाट गर्न गइरहेकी छु। हाम्रो नेपालमा कतै हेर्न भनी विक्रम सम्वतको पात्रोलाई अर्थात् क्यालेन्डरलाई मान्यता दिँदै आएका छौँ। यस मितिका प्रवर्तक भारतका विक्रमादित्य हुन्। यो ग्रेगोरियन पात्रो अर्थात् अन्तर्राष्ट्रिय मान्यता प्राप्त इस्वी सम्वत पात्रो भन्दा 56 वर्ष 8 महिना र 15 दिन अगाडि स्थापना भएको सम्वत हो। विक्रम सम्वत सूर्यसँग सम्बन्धित भएकोले विक्रम सम्वतमा ग्रह नक्षत्रका नामहरू पनि महिनाहरूसँग सम्बन्धित छ। यस पात्रमा वर्षको सुरुवात वैशाख महिनाबाट हुन्छ र अन्त्य चैत महिनाको मसान्तमा हुन्छ। नेपालका श्री 3 चन्द्र शमशेर जबराको पालादेखि औपचारिक वा भनौँ राष्ट्रिय पात्रको रूपमा स्थापना गरिएको थियो। औपचारिकता राणाकालमा पाइए तापनि प्रयोग भने लिच्छवी कालदेखिका शिलालेखहरूमा पनि पाइन्छ। मैले कुन महिनामा कुन राष्ट्रिय दिवस पर्छ र केही ऐतिहासिक घटनाहरू कहिले घटेको थियो भन्ने कुरा सम्झनाका लागि सबभन्दा पहिले त राष्ट्रिय दिवसका सूचीहरूमा उल्लेखित दिनहरू र गोरखापत्रको लोकसेवा सामग्रीमा लेखिएका मितिहरूलाई टिपेँ। त्यस पश्चात मैले विक्रम सम्वतका महिनाहरूलाई सम्झनको लागि 12 महिनाको लागि उपयुक्त लागेका चित्रहरू गुगलबाट छानेर यो महिना सम्झनको लागि यो चित्र है भनेर सोचे। मैले विशेष गरी महिनामा प्राय जसो वर्षहरूमा पर्ने चाडपर्वहरूलाई आधार मानेर महिनाहरूको लागि चित्र अङ्कित गरेकी हुँ। हजुरहरूले मैले नै रोजेको चित्रहरू अङ्कित नगरी आफै इच्छा गर्नुभएका चित्रहरूलाई पनि अङ्कित गर्न सक्नुहुनेछ। आउनुहोस् अब म आफ्नो चित्रहरू देखाउन गइरहेकी छु। यो वर्षको पहिलो महिना वैशाखमा मैले बिस्केट जात्राको चित्र छानेकी छु। वैशाख पूर्णिमामा पर्ने यो पर्व प्राय वैशाखमा पर्ने गर्दछ। यस चित्रलाई वैशाख महिनाको रूपमा स्मरण गर्नुहोस्। अब पालो जेठको। मैले यस महिनाको लागि वैशाख शुक्ल पूर्णिमाको बुद्ध जयन्ती मनाइरहेको चित्र छाने, किनकि प्राय यो वैशाखको अन्तिम दिनहरू वा जेठका सुरुवाती दिनहरूमा पर्ने गर्दछन्। यस चित्रलाई जेठ महिनाको रूपमा स्मरण गर्नुहोस्। असार महिनाको लागि मैले रोपाईँको चित्रलाई छानेकी छु, किनकि असारमा रोपाईँ हुने कुरा हामी सबैलाई थाहा छ। त्यस्तै गरी असारको 15 गते दही चिउरा खाने दिन भएकोले यस चित्रमा समावेश गरिएको छ। यस चित्रलाई असार महिनाको रूपमा स्मरण गर्नुहोस्। श्रावण महिनाको लागि मैले हरियो लुगा र चुरा लगाएकी यी नारीलाई छानेकी छु, जसले दियो बालिरहेकी छिन्। श्रावणका सोमबारहरूमा प्राय हिन्दू नारीहरू हातमा हरियो चुरा मेहन्दी लगाई शिवजीको व्रत बस्ने गर्दछन्। यस चित्रलाई श्रावण महिनाको रूपमा स्मरण गर्नुहोस्। नेपालमा पाइने सबै जस्तो जात जाति तथा धर्महरूले मनाउने चाडपर्वहरूले भरिपूर्ण छ भाद्रको महिना। यस महिनाको लागि मैले नेवा बौद्ध समुदायले मान्ने गुला पर्व तथा भाद्र कृष्ण अष्टमीको दिन पर्ने कृष्णाष्टमीको प्रतीकका रूपमा रहेको भगवान कृष्णको आकृति मैले चित्रमा समावेश गरेकी छु। यस चित्रलाई भाद्र महिनाको रूपमा स्मरण गर्नुहोस्। यस महिनाको लागि मैले हामी सम्पूर्ण नेपालीहरूको महान चाड बडा दशैंको झल्को दिने चित्रहरूलाई समावेश गरेकी छु। दशैंको सुरुवात जमरा रोप्ने दिन अर्थात् आश्विन शुक्ल प्रतिपदामा पर्ने घटस्थापनादेखि सुरु हुन्छ र आश्विन शुक्ल पूर्णिमामा पर्ने कोजाग्र पूर्णिमामा अन्त्य हुन्छ। प्राय जसो दशैं यस महिनामा पर्ने हुनाले मैले यस चित्रलाई आश्विन महिनाको प्रतीकको रूपमा लिएकी छु र यसलाई स्मरण गर्नुहोस्। कार्तिक महिनाको लागि मैले तिहारको गतिविधि दर्शाउने चित्रहरूलाई छानेकी छु, किनकि प्राय जसो तिहार कार्तिक महिनामा पर्न आउँछ।
यो चाड कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल तृतीयासम्म पर्ने गर्दछ। यस चित्रलाई कार्तिक महिनाको रूपमा स्मरण गर्नुहोस्। मैले मङ्सिर महिनाको लागि बिहे गरिरहेका एक नेपाली जोडीको चित्रलाई छानेकी छु, किनकि प्राय जसो मङ्सिर महिनामा बिहेको लागि लगन जुड्ने गर्दछ। हाम्रो अब यस चित्रलाई मङ्सिर महिनाको रूपमा स्मरण गर्नुहोस्। पुष महिनाको लागि मैले हिउँमा बसिरहेकी एक महिला र सेन्टा क्लज रहेको चित्रलाई छानेकी छु, किनकि पुष महिनामा वर्षभरिमा सबभन्दा जाडो हुने गर्छ र यसै महिनामा क्रिस्चियन धर्मावलम्बीहरूको महान चाड क्रिसमस पनि पर्ने गर्दछ। अब यस चित्रलाई पुष महिनाको रूपमा स्मरण गर्नुहोस्। माघ महिनाको लागि वसन्त पञ्चमीको छल्को दिने नेपालको वसन्त ऋतुमा को बेला खिचिएको चित्र र देवी सरस्वतीको चित्रलाई छानेकी छु। वसन्त पञ्चमी माघ शुक्ल पञ्चमीमा पर्ने गर्दछ, जुन प्राय जसो माघ महिनाको अन्तिम दिनहरूमा पर्न जान्छ। यस चित्रलाई माघ महिनाको रूपमा स्मरण गर्नुहोस्। फागुन महिनाको लागि होलीको रङले रमाएका रङ्गिएका मानिसहरूको चित्रलाई छानेकी छु मैले। होली पर्व नेपालमा फागुन शुक्ल पूर्णिमाका दिन मनाइन्छ, जुन प्राय जसो फागुन महिनाका दिनहरूमा पर्न जान्छ। यस चित्रलाई फागुन महिनाको रूपमा स्मरण गर्नुहोस्। अन्त्यमा यो वर्षको अन्तिम महिना चैतको लागि मैले काठमाडौँको सेतो मच्छिन्द्रनाथको जात्राको चित्र छानेकी छु। सेतो मच्छिन्द्रनाथको रथ यात्रा चैत शुक्ल अष्टमीको दिन गरिन्छ र यो प्राय चैतमा पर्ने गर्दछ। यस चित्रलाई चैत्र महिनाको रूपमा स्मरण गर्नुहोस्। मैले आफ्नो प्रस्तुतिमा राष्ट्रिय दिवसहरू, आफूले जानेका र महत्त्वपूर्ण ठानेका ऐतिहासिक घटनाहरू तथा 2077 वर्षमा घटेका थाहा भएका केही महत्त्वपूर्ण घटनाहरूलाई समावेश गरेकी छु। सुरु गर्नु अघि नेपालमा घटेका राजनीतिक घटनाक्रमहरू पढेर बुझ्न पनि सल्लाह दिन चाहन्छु, किनकि मैले महत्त्वपूर्ण घटनाहरू पढ्दा हजुरहरूले नबुझेमा सम्झन गाह्रो हुन सक्ने सम्भावना हुन्छ। सुरु गर्नु अघि अक्षरहरूको रङका सङ्केतहरू बुझ्नुहोस्। कालो अक्षरले लेखेकोले राष्ट्रिय दिवसहरूको सङ्केत गर्छ। खैरो अक्षरले 2076 साल अघिका नेपालमा घटेका महत्त्वपूर्ण घटनाहरू सङ्केत गर्छ। निलोले 2076 सालमा घटेका महत्त्वपूर्ण घटनाहरू सङ्केत गर्छ र हरियोले 2077 सालमा घटेका महत्त्वपूर्ण घटनाहरू सङ्केत गर्छ। मेरो प्रस्तुति लामो हुन सक्ला, तर ध्यान दिएर हेर्न र सुन्न सके हजुरहरूलाई लाभकारी हुने विश्वास दिलाउन चाहन्छु। अब म आफ्नो प्रस्तुति सुरु गर्न गइरहेकी छु। वैशाख महिना। यो वर्षको 1 गते हामी नयाँ वर्ष मनाउँछौँ। यसै दिन 2018 सालमा नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो। 2034 सालमा नेपाललाई विफल मुक्त देश घोषणा गरिएको थियो। त्यस्तै गरी 2070 सालमा हाम्रो नेपालकै सबभन्दा पहिलो अर्थात् जेठो साझा सेवा यातायातलाई पुनः सञ्चालनमा ल्याइएको थियो। 2 गते। यस दिन हामी व्यक्तिगत घटना दर्ता दिवसको रूपमा मनाउँछौँ। यसै दिनको 2015 सालमा नेपाल सरकारको सट्टा श्री 5 को सरकार लेख्न सुरु गरिएको थियो। 2076 सालको 5 गते नेपालमा बनेको स्टेलाइट 1 नामक अन्तरिक्ष यान अन्तरिक्षमा पठाइएको थियो। हामी 11 गते चाहिँ लोकतन्त्र दिवस मनाउँछौँ। यसै दिनको 2006 सालमा पहिलो पटक हवाईजहाज उत्रिएको थियो नेपालमा। त्यस्तै गरी 61 सालमा नेपालले WTO को सदस्यता पाएको थियो। 12 गतेको 72 सालमा 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प नेपालमा गएको थियो। वैशाख 15 गते हामी राष्ट्रिय चिया दिवस मनाउँछौँ। त्यस्तै गरी 20 गते 2036 सालमा सुध्रिएको पञ्चायत व्यवस्था र बहुदलीय प्रजातन्त्र बीच छान्नको लागि जनमत संग्रह गरिएको थियो। त्यस्तै गरी 77 सालमा
13औं सागको लागि लोगोस पनि स्थापना गरिएको थियो। अब 24 गते हामी यस दिन राष्ट्रिय पत्रकारिता दिवस मनाउँछौँ। यसै दिनको 1958 सालमा गोरखापत्रको प्रकाशन गरिएको थियो, जुन नेपालको पहिलो पत्रिका हो। 26 गते हामी कानुन दिवस मनाउँछौँ। त्यस्तै गरी 2076 सालको 28 गते त्रिवी परिसरमा देशकै पहिलो विज्ञान सङ्ग्रहालय स्थापना गरिएको थियो। 2056 सालको 29 गते नेपालमा मोबाइल सेवाको सुरुवात गरिएको थियो र 2074 साल 31 गते पहिलो चरणको स्थानीय निर्वाचन गरिएको थियो, जुन चाहिँ प्रदेश नम्बर 3, 4 र 6 मा गरिएको थियो। अब आउँछ जेठ महिना र यसको लागि बुद्ध जयन्ती बेलाको चित्रलाई सम्झिनुहोस्। 1 गते 76 सालमा एकल बिन्दु सेवा केन्द्र सञ्चालन गरिएको थियो। 3 गते 75 सालमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी गठन गरिएको थियो। यस्तै गरी 4 गते 63 सालमा सार्वजनिक संस्थानहरूको नामसँग जोडिएको शाही शब्द हटाइएको थियो। 6 गते 76 सालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात गरिएको थियो। 7 गतेको 77 सालमा लिम्पियाधुरा, लिपुलेक र कालेपानी क्षेत्र समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गरिएको थियो। 8 गतेको 13 सालमा नेपालको सर्वोच्च अदालतको स्थापना भएको थियो। 9 गते 1968 मा प्रथम पटक नेपालमा बिजुली बलेको थियो र 10 गते 36 सालमा बहुदलीय प्रजातन्त्र र सुध्रिएको पञ्चायत व्यवस्था रहेको सरकार बीच कुनै एकलाई रोज्नुको लागि जनमत संग्रहको घोषणा गरिएको थियो। 15 गते हामी गणतन्त्र दिवस मनाउँछौँ। यसै दिनको 76 सालमा नयाँ रणनीति सङ्ग्रहालयमा गणतन्त्र स्मारक राष्ट्रपतिबाट उद्घाटन गरिएको थियो। 16 गते यो 76 सालदेखि हामीले राष्ट्र महिला दिवस मनाउन सुरु गरेका छौँ र 2010 सालमा सगरमाथाको सर्वप्रथम आरोहण पनि भएको थियो। 17 गते 2076 सालमा त्रिवी शिक्षण अस्पतालमा पहिलो पटक कलेजो प्रत्यारोपण गरिएको थियो। 19 गते 2058 सालमा राजदरबार हत्याकाण्ड घटेको थियो, जसमा राजा वीरेन्द्रका सम्पूर्ण परिवारजन तथा राजपरिवारका अन्य केही सदस्यहरूको पनि निर्मम हत्या भएको थियो। 21 गते हामी जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउँछौँ। अनि 29 गते हामी 65 सालमा पूर्व राजा ज्ञानेन्द्रले नारायणहिटी छाडेका थिए। असार वर्षको त्यो महिना हो जसमा रोपाइँको सुरुवात गरिन्छ। आउनुहोस् यस चित्रलाई स्मरण गरेर यस महिनाका राष्ट्रिय दिवसहरू तथा घटेका केही महत्त्वपूर्ण घटनाहरू थाहा पाऊ। 1 गतेको 65 सालमा नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन गरिएको थियो। 3 गते 68 सालमा 11औं जनगणना गरिएको थियो, जुन 10 दिनसम्म चलेको थियो। 4 गते 77 सालमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा प्रमाणीकरण गरिएको थियो। र 6 गते 77 सालमा समाजसेवी तथा शिक्षाविद अङ्गुर बाबा जोशीको निधन भएको थियो। 8 गते हामी राष्ट्रिय जनगणना दिवस मनाउँछौँ। 9 गतेको 77 सालमा लोकसेवा आयोग विधेयक प्रतिनिधि सभाबाट पारित भएको थियो। 11 गतेको 16 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। 13 गते हामी वन दिवस मनाउँछौँ। 14 गते हामी राष्ट्रिय वृक्षारोपण दिवस मनाउँछौँ। 14 गतेको 74 सालमा दोस्रो चरणको स्थानीय निर्वाचन भएको थियो, जुन प्रदेश नम्बर 1, 5 र 7 मा गरिएको थियो। त्यस्तै गरी 75 सालमा नेपाल वायु सेवा निगमले वाइड बडी जहाज भित्र्याएको थियो। 15 गते हामी राष्ट्रिय धान दिवस मनाउँछौँ। यसै गते 1977 सालमा सती प्रथा अन्त्य भएको घोषणा गरिएको थियो।
16 गते हामी संसद दिवस मनाउँछौँ। यसै दिनको 65 सालमा 75 जिल्लामा मोबाइल सेवा विस्तार गरिएको थियो। त्यस्तै गरी 76 सालमा राष्ट्रिय स्वास्थ्य नीति सार्वजनिक भएको हो। 18 गतेको दिन 2014 सालमा नेपाल वायु सेवा निगमको स्थापना भएको थियो। 76 सालमा नेपाल पर्यटन सूचना केन्द्रको स्थापना भएको हो र 77 सालमा नेपाल न्यून आय मुलुकबाट मध्यम आय मुलुकमा स्तरोन्नति भएको हो। 23 गतेको 54 सालमा राष्ट्रिय जनजाति विकास समितिको गठन भएको थियो। 27 गतेको 76 सालमा एनर्जी ब्याङ्किङ अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासा गरिएको थियो र 29 गते हामी भानु जयन्ती मनाउँछौँ। नेपालमा श्रावण महिनादेखि नयाँ आर्थिक वर्षको सुरुवात हुन्छ। हिन्दू नारीहरू प्रत्येक सोमबार शिवजीको व्रत बस्ने, हातमा मेहन्दी तथा हरियो चुरा लगाउने, यस महिनामा पर्ने र खटेका गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गते 68 सालदेखि निजामती सेवा कर्मचारीहरूले एउटै प्रकारको पोसाक लगाउन सुरु गरेका हुन्। यस 75 सालमा चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली पनि यसै गतेदेखि लागू गरेको हो। 3 गते 70 सालमा नेपाल कमलरी प्रथाबाट मुक्त भएको थियो। 4 गते 65 सालमा परमानन्द झा नेपालको प्रथम उपराष्ट्रपतिको रूपमा निर्वाचित भएको हो। 6 गते हामी इन्जिनियर दिवस मनाउँछौँ। यसै दिन 65 सालमा रामवरण यादव नेपालको प्रथम राष्ट्रपतिको रूपमा निर्वाचित भएको थियो। 10 गते 75 सालमा मन्त्री परिषदको पहिलो पेपरलेस बैठक बसेको थियो। 12 गते 1947 सालमा वीर हस्पिटलको निर्माण गरिएको थियो। 18 गते 64 सालमा लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ राष्ट्रिय गान सार्वजनिक गरिएको थियो र 23 गते 8 सालमा राजपत्रको प्रकाशन भएको थियो। नेपालमा प्राय जसो सबै जात धर्महरूको चाडपर्व पर्ने यस भाद्र महिनामा पर्ने र खटेका गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गते हामी मुल्की ऐन तथा मुक्ति दिवस मनाउँछौँ। 2 गते 77 सालमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको थियो। 3 गते हामी राष्ट्रिय सूचना दिवस मनाउँछौँ। 5 गते 74 सालमा नवलपरासी र रुकुमलाई 2 जिल्लामा विभाजन गरिएको थियो। 7 गते 75 सालमा मोन्ट्रियल कन्भेन्सन 1999 संसदबाट पारित गरिएको थियो। 9 गते हामी सुरक्षित गर्भपतन सेवा दिवस मनाउँछौँ। 15 गते पुस्तकालय दिवस मनाउँछौँ। 21 गते हलिया मुक्त दिवस मनाउँछौँ। 22 गते निजामती दिवस मनाउँछौँ। 23 गते 76 सालमा काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवा सुरुवात भएको थियो। 24 गते 76 सालमा सत्यमोहन जोशी अंकित सिक्का सार्वजनिक गरिएको थियो। 19 गते हामी राष्ट्रिय बाल दिवस मनाउँछौँ। यसै गतेको 76 सालमा फिल्म क्याम्पसको पनि स्थापना भएको हो। 30 गते 77 सालमा पूर्व न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन भएको हो। नेपालीहरूको महान चाड दशैं प्राय जसो पर्ने आश्विन महिनाका गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गते हामी विज्ञान दिवस तथा चलचित्र दिवस मनाउँछौँ। 2001 सालमा यसै दिन नेपालमा कागजी मुद्रा प्रचलनमा ल्याइएको थियो। 77 सालमा काठमाडौँ महानगरपालिकामा विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण पनि गरिएको हो। 2 गते 1903 सालमा कोट पर्व घटेको थियो। त्यसै गरी 74 सालमा 13औं चरणको स्थानीय निर्वाचन जुन प्रदेश नम्बर 2 मा भएको हो। 77 सालमा जनकपुर जयनगर रेलवे सेवा 2वटा रेल नेपाल ल्याइएको हो। 3 गते हामी संविधान दिवस मनाउँछौँ।
5 गते 75 सालदेखि इन्टरनेटबाट अश्लील भिडियोहरू निषेध गरिएको थियो। त्यस्तै गरी यही दिनमा 77 सालमा बिना अक्सिजन 10 पटक सगरमाथा चढ्ने अमृता शेर्पाको मृत्यु भएको हो। 6 गते सामाजिक सेवा दिवस मनाउँछौँ। 10 गते 69 सालदेखि नेपालमा सुरक्षित गर्भपतन गर्नको लागि कानुनी मान्यता दिएको हो। 12 गतेको दिन हामी नागरिक सुरक्षा दिवस मनाउँछौँ। यसै दिनको 77 सालमा नेपाल प्रहरी र प्रदेश प्रहरी अध्यादेश 77 जारी भएको हो र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमावली अध्यादेश 77 पनि यसै दिनदेखि जारी गरिएको हो। 13 गते 1825 सालमा पृथ्वीनारायण शाहद्वारा कान्तिपुरमाथि विजय प्राप्त गरेका हुन्। यसै दिन 76 सालमा नेपाललाई खुला दिशामुक्त मुलुक घोषणा गरिएको हो। 15 गते 1801 मा पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि विजय प्राप्त गरेका हुन्। यसै दिनको 77 सालमा शंकरदास बैरागी नेपाल सरकारको मुख्य सचिवको पदमा नियुक्त भएका हुन्। 19 गतेको 77 सालमा विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलमा स्तरोन्नति गरिएको हो। 20 गतेको 77 सालमा प्रदेश नम्बर 5 लाई लुम्बिनी प्रदेशको नामले नामाकरण गरिएको हो। 24 गते 1825 सालमा पृथ्वीनारायण शाहद्वारा पाटनमाथि विजय प्राप्त गरेका हुन्। 27 गते 1975 सालमा त्रिचन्द्र कलेजको स्थापना भएको हो। 28 गते हामी हात धुने दिवस मनाउँछौँ। 30 गते हामी प्रहरी दिवस मनाउँछौँ। यसै गतेको 2015 सालमा नेपालमा आन्तरिक हवाई सेवाको सुरुवात भएको। दशैं पछिको अर्को महत्त्वपूर्ण चाड तिहार प्राय जसो कार्तिक महिनामा पर्ने गर्छ र यस महिनामा घटेका गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गते 76 सालमा त्रिवी परिसरमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना भएको थियो। 5 गते पुनर्निर्मित ऐतिहासिक रानीपोखरी तथा दरबार हाई स्कुलको राष्ट्रपति विद्यादेवी भण्डारी तथा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूद्वारा उद्घाटन गरिएको थियो। 7 गते हामी सशस्त्र प्रहरी दिवस मनाउँछौँ। 8 गते 65 सालदेखि नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको रूपमा घोषणा गरिएको हो। कार्तिक 9 गतेको 76 सालमा नेपालमा पाइपलाइन ग्यास निर्माणको थालनी गरिएको हो। 11 गतेको 72 सालमा श्रीमती विद्यादेवी भण्डारी नेपालको प्रथम राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको हो। 12 गते 1903 सालमा भण्डारखाल पर्व घटेको थियो। 14 गतेको 72 सालमा नन्दबहादुर पुन उपराष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको हो। कार्तिक 15 गते 62 सालदेखि माओवादीद्वारा युद्ध विराम गरिएको हो। 76 सालमा 13औं दक्षिण एसियाली खेलकुद साग सुरु गरिएको हो जुन 10 दिनसम्म चलेको थियो। 16 गतेको 1990 सालमा एसएलसी बोर्ड एक्जाम स्थापना भएको हो। 18 गते 76 सालमा दोस्रो पटक प्रदेश प्रमुखहरूको नियुक्ति गरिएको हो। सोही दिन 6 वटा नयाँ नेपाली भाषाहरू पहिचानमा ल्याइएको थियो। 25 गते हामी फाल्गुनन्द जयन्ती मनाउँछौँ। 76 सालमा साख विजयी नेपाली खेलाडीहरूलाई यसै दिन पुरस्कारको घोषणा गरिएको हो। 28 गतेको 75 सालमा ललितपुर महानगरपालिकालाई विश्वको 35औं कला नगरीको रूपमा सूचीकृत गरिएको हो। 29 गतेको 76 सालमा पुतली बाजेको नामबाट चिनिने कोलिन स्मिथलाई मानार्थ नेपाली नागरिकता दिने निर्णय गरिएको थियो। असारमा रोपेको धान भित्र्याउने र प्राय जसो बिहेको भोज खान पाइने महिनाको रूपमा परिचित मङ्सिर महिनाका दिवसहरू तथा गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गते हामी कर तथा कफी दिवस मनाउँछौँ। सोही गते 1827 सालमा
पृथ्वीनारायण शाहद्वारा भक्तपुरमाथि विजय प्राप्त गरेका थिए। 66 सालदेखि नेपालमा अङ्ग्रेजी भाषा समेत प्रयोग भएको नागरिकता नेपालभर वितरण गरिएको हो। 74 सालदेखि यसै एक दिन आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात गरेको हो। 75 सालदेखि यस गते कर्मचारी सञ्चय कोषकर्ताको बिमा गर्ने कार्य सुरु भएको हो र सोही सालबाट बुटवल र नेपालगञ्जलाई हर्न निषेधित क्षेत्र पनि बनाइएको हो। मङ्सिर 4 गतेको 70 सालमा संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भएको थियो। 8-9 गते हामी उद्योग दिवस मनाउँछौँ। यसै गतेको 76 सालमा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलेको थियो। 10 गतेको 74 सालमा प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सम्पन्न भएको थियो। 14 गतेको 1981 सालदेखि नेपालमा दास प्रथा अवैध घोषणा गरिएको हो। 71 सालदेखि नेपालको सर्वोच्च अदालतले अनलाइन तारिख सेवा सुरु गर्न थालेको हो भने 72 सालदेखि नेपालमा स्मार्ट कार्ड लाइसेन्स वितरण गर्न थालिएको हो। मङ्सिर 19 गतेको 66 सालमा सगरमाथा आधार शिविर कालापत्रमा ऐतिहासिक मन्त्री परिषद बैठक सम्पन्न भएको थियो। 21 गतेको 74 सालमा प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सम्पन्न भएको हो। 22 गतेको 63 सालमा सरकार, माओवादी र युएन बीच त्रिपक्षीय सम्झौता सम्पन्न भएको हो। 76 सालमा सोही गते पहिलो पटक नेपालमा कलेजो प्रत्यारोपण गरिएको हो। सबैभन्दा बढी जाडो हुने महिनाको रूपमा परिचित पुष महिनाका दिवसहरू तथा गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गतेको 17 सालमा राजा महेन्द्रद्वारा प्रजातन्त्रको अपहरण गरिएको थियो। 4 गतेको 74 सालमा नेपालमै वन्यजन्तुको डिएनए परीक्षण गरिएको थियो। 7 गते 1910 सालमा पहिलो मुलुकी ऐन प्रारम्भ भएको हो। 11 गते 67 सालदेखि नेपालमा एमआरपी मसिन रिडेबल पासवर्ड वितरण गर्न थालिएको हो। 15 गते 63 सालदेखि नेपाल सरकारले नयाँ निशाना छाप प्रचलनमा ल्याएको थियो। 17 गते 41 सालमा नेपाल टेलिभिजनको स्थापना भएको हो र 73 सालदेखि काठमाडौँ र पोखरामा फौजी सेवा प्रारम्भ भएको हो। 24 गतेको 7 सालमा नेपालमा 7 सालको प्रजातन्त्र आउनु अघि राजा, काङ्ग्रेस तथा राणा त्रिपक्षीय दिल्ली वार्ता सम्पन्न भएको थियो। 27 गते हामी राष्ट्रिय एकता दिवस मनाउँछौँ। शिशिर ऋतु तथा वसन्त ऋतुको आगमन सहित रहने माघको यस महिनाका दिवसहरू तथा गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गते 69 सालदेखि कृषि क्षेत्रमा बिमा सुरु गर्न थालिएको हो। 2 गते हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँछौँ। 4 गतेको 76 सालदेखि कर्णाली प्रदेशलाई सडक मानव अर्थात् स्ट्रिट बेगर मुक्त घोषणा गरिएको हो। 12 गतेको 76 सालमा नै अग्नि सापकोटा सभामुखमा निर्वाचित हुनुभएको हो। 13 गतेको 4 सालमा पहिलो लिखित संविधान नेपालको पहिलो लिखित संविधान वैधानिक कानून 2004 को घोषणा गरिएको हो र 75 सालमा नेपालको पहिलो वेदर रडार केन्द्र इसिसीले सरकारलाई हस्तान्तरण गरेको थियो। पन्ध्र गते नेपाल नर्सिङ दिवस मनाउँछौँ। 16 गतेको 76 सालमा विश्वकै दोस्रो अग्लो 228 मिटर कुस्मा बन्जी जम्पको उद्घाटन गरिएको थियो। 21 गतेको 8 सालमा नेपालमा पहिलो चोटि बजेट घोषणा गरिएको थियो। 22 गतेको 60 सालमा नेपाल टेलिकम कम्पनी लिमिटेडको स्थापना भएको हो। फागु पर्व रहेको फागुनको यस महिनाका दिवसहरू तथा गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गतेको 17 सालमा राष्ट्रिय योजना आयोगको गठन भएको थियो। 52 सालदेखि माओवादीद्वारा
सशस्त्र युद्धको सुरुवात गरेका थिए। यसै दिनको 75 सालमा प्रधानमन्त्री रोजगार कार्यक्रम सार्वजनिक गरिएको थियो। 2 गते यस दिनको 75 सालमा नै पानी जहाज कार्यालयको स्थापना तथा जनताको जलविद्युत आयोजना कार्यक्रमको पनि घोषणा गरिएको हो। 5 गतेको 76 सालदेखि काठमाडौँमा विद्युतीय तारहरूलाई भूमिगत बनाउने निर्णय गरिएको हो। 7 गते हामी राष्ट्रिय प्रजातन्त्र दिवस मनाउँछौँ। यस दिनको 17 सालदेखि गोरखापत्रलाई दैनिक पारिएको हो। 8 गते 7 सालमा पहिलो दैनिक पत्रिका आवाज प्रकाशन भएको हो। यसै दिनको 76 सालदेखि त्रिवी अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट सेवा सुरु गरेको हो। 9 गतेको 73 सालमा स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते गर्ने घोषणा गरिएको थियो। 15 गते हामी राष्ट्रिय स्वास्थ्य दिवस मनाउँछौँ। यसै दिनको 75 सालमा 2 दिने नेपाल लगानी सम्मेलन आयोजना गरिएको थियो। 16 गते 72 सालमा नेपालको संविधान 2072 को पहिलो संशोधन राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको हो। 18 गतेको 73 सालदेखि काठमाडौँमा 20 वर्ष पुरानो सवारी साधन चलाउन निषेध गरिएको हो। 19 गते 76 सालदेखि नेपाल वायु सेवा निगमद्वारा काठमाडौँ नागरिकता उडान सुरु गरिएको हो। 20 गते हामी राष्ट्रिय चिकित्सक दिवस मनाउँछौँ। यसै दिनको 61 सालमा नेपालमा पहिलो टेस्ट ट्युब बेबीको जन्म भएको हो। वर्षको अन्तिम महिनाको रूपमा परिचित चैत महिनाका दिवसहरू तथा गतिविधिहरू यस प्रकार रहेका छन्। 1 गतेको 74 सालदेखि 20 वर्ष पुरानो सवारी साधन चलाउन नेपालभर निषेध गरिएको हो। 2 गतेको 76 सालमा कोरोना विरुद्ध सार्क आपतकालीन कोष घोषणा गरिएको हो। 3 गते हामी लेखक दिवस मनाउँछौँ। 4 गते 47 सालमा नागरिक लगानी कोषको स्थापना भएको हो र 11 गते 76 सालमा कोभिड-19 पश्चात नेपालभर लकडाउन गरिएको थियो। 14 गते 76 सालमा 7 दिने विश्व नेपाली साहित्य महोत्सवको आयोजना गरिएको थियो। 16 गते 11 सालमा पहिलो शिक्षाको दस्तावेज नेपाल शिक्षा नामक प्रतिवेदन प्रकाशनमा ल्याइएको हो। 19 गते कथा दिवस मनाउँछौँ। 20 गते हामी राष्ट्रिय सहकारी दिवस मनाउँछौँ। 24 गते 62 सालमा जनआन्दोलन 2 सुरु भएको हो। सोही गतेको 76 सालमा महाप्रसाद अधिकारीलाई नेपालको 17औं राष्ट्रिय बैंकको गभर्नरको रूपमा नियुक्त गरिएको हो। 25 गते हामी सिंचाई दिवस मनाउँछौँ। सोही दिनको 72 सालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु र चिनिया नागरिकहरूलाई फ्री भिजा दिने सुरु गरिएको हो। 26 गते हामी विद्युतीय सुरक्षा दिवस मनाउँछौँ। सोही दिनको 46 सालको क्रान्ति पश्चात बहुदलीय व्यवस्थाको पुनः स्थापना गरिएको हो। 27 गते 2006 सालमा नेपाली कांग्रेस दलको स्थापना भएको हो। 28 गतेको 64 सालमा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। सोही दिनको 75 सालमा 5 विकास क्षेत्र प्रावधानलाई खारेज गरिएको थियो र 29 गते हामी भाषा तथा वनस्पति दिवस मनाउँछौँ। यी भए मलाई लोकसेवाको दृष्टिकोणले महत्त्वपूर्ण लागेका केही मितिहरू। अब अन्य केही मितिहरूमा रहेका महिनाहरू सम्झनु पर्दा यसरी पनि सम्झन सकिन्छ। उदाहरणका लागि 2077 साल कार्तिक 8 गते नेपालमा क्लिन फिड लागू गरिएको थियो र यसको लागि यस चित्रलाई सम्झिन सकिन्छ। 75 सालको श्रावण 28 गते सार्वजनिक निकायले सेवाग्राहीलाई सामाजिक सञ्जालमा अनिवार्य रूपमा सूचना प्रवाह गर्नुपर्ने नियम लागू गरेको थियो र यसको लागि हामी यो चित्रलाई सम्झिन सक्छौँ। त्यस्तै गरी 75 सालको चैत 8 गते राष्ट्रिय विकास परिषद 2075 गठन गरिएको थियो र यसको लागि हामी चैतको यस चित्रलाई हामी सम्झिन सक्छौँ। अब अन्तमा 63 सालमा वैशाख 1 गतेदेखि नेपाल राष्ट्रिय बैंकले केवाइसी
फर्म भर्नुपर्ने लागू गरेको थियो र यसको लागि हामी वैशाखको चित्र यसलाई सम्झन सक्छौँ। यस विधिले मिति सम्झने प्रक्रियामा हजुरहरूलाई निकै सहयोग मिल्नेछ भन्ने म आशा गर्दछु र सुनिदिनु भएको लागि धन्यवाद। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दछु। भिडियो मन परेमा लाइक तथा शेयर गरिदिनु होला। लोकसेवाको दृष्टिकोणले उपयोगी रहने भिडियोहरूको लागि हाम्रो फेसबुक पेज एट्युस अनलाइन स्टडीलाई लाइक गर्नुहोस् र त्यस्तै गरी हाम्रो युट्युब च्यानलमा पनि सब्स्क्राइब बटन र बेल आइकन थिचेर ज्ञानवर्धक र उपयोगी नयाँ भिडियोहरू अपलोड भएको बारे सूचित हुनुहोस्। धन्यवाद।